सुमी अच्छा त्यो स्क्रिनको सार्नु रे ल सरले भन्नुभएको ए हुन्छ हुन्छ अर्को को अक्षयजी पनि आउनु भएको जस्तो लाग्थ्यो If 20% in the next following हो कि range following हो 20% छ नि समीजी हजुर त्यो थर्ड को चाहिँ के कलेक्सन फर्म अकाउन्ट रिसिभेबल को त्यो 20% इन द नेक्स्ट नेक्स्ट
नेक्स्ट फलोइङ मन्थ हो। नेक्स्ट हो। गुड। हजुर। खै त 5 जना मात्रै, अरू साथीहरू आएको छैन? वर्षा पनि आएको छैन? वर्षालाई कल गर्दैछु सर। त्यही 1,20,000 बाट 64,000 घटाएको हो।
भएको हो, सार्न भ्याएको हो। एकैछिन सर थोरै छ। हिजो मैले यो 2016 को मर्कन्डाइज पर्चेस बनाउनु भनेको बनाए कि बनाएन? मैले त छैन सर, अब अरूले चाहिँ थाहा भएन। अरू साथीहरू कसैले बनाएको छ? कसैले बनाएन? मैले गरेको छु सर। गरेको छ है? हजुर सर। भएको हो अब यो? भयो सर। ल अब चाहिँ क्वेसनबाट बुझौँ। यो याद गर है, यो 30 मार्क्समा आउने क्वेसन हो। एकदमै मोस्ट इम्पोर्टेन्ट छ र एकदमै गाह्रो पनि छ। त्यही भएर एकदमै ध्यान दिएर बुझौँ होला र एकदमै धेरै कुराहरू याद गर्नु छ। त्यसैले यदि कुनै कन्फ्युजन पोइन्ट छ भने आफ्नो कपीमा नोट पनि लेख है। अब अहिले बुझे जस्तो हुन्छ, अब एकछिन पछि हेऱ्यो भने फेरि आफूले गरेको प्रब्लम आफैले बुझ्दैन, कहाँबाट फिगर आयो भन्ने कुरै थाहा हुँदैन। त्यसले नोट लेखौँ होला। यसरी लेखे पनि हुन्छ अथवा छुट्टै नोट लेखे पनि हुन्छ र जहाँ हामीले ट्रिटमेन्ट गरेको हो त्यही एरोहरू दिएर नोट लेख्दा पनि हुन्छ। होइन, त्यो त हामीले बुझोस् भन्ने हिसाबले देखाउने हो। इक्जाममा देखाए पनि हुन्छ तर जरुरी छैन। त्यो त अहिले हामीले अब अहिले मैले बुझाएँ, एकछिन पछि हेऱ्यो भने फेरि थाहै बिर्सिहाल्छ कि एकदम धेरै कुराहरू छ। त्यसैले नबिर्सियोस् भन्नको लागि अब 2-4वटा क्वेसन गर्दाखेरि चाहिँ गाह्रो होला। त्यसपछि त पुरै फर्मेट माइन्डमा सेट भइहाल्छ, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। फेरि मैले मात्र क्लास लिएर हुँदैन है, आफैले पनि प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गर्यो भने फेरि सजिलो हुन्छ। तर अरू च्याप्टरको कम्पेयरमा चाहिँ गाह्रै छ। अब म क्वेसन देखाएँ है, क्वेसन देखाउँछु अनि क्वेसन बुझौँ होला। अब यदि आफूसँग ओल्ड इज गोल्ड अथवा कुनै सोल्युसन छ भने त्यहाँ क्वेसनमा अन्डरलाइन लगाउँदा पनि हुन्छ। अब स्क्रिनमा त अब गर्न मिल्दैन है। एकपटक क्वेसन पढ्ने डिटेलमा माथिदेखि लिएर तलसम्म, अनि कुन कुन कहाँ कहाँ जान्छ त्यो हामीले पोस्टिङ गर्दा हुन्छ। र नर्मली हामीले यहाँ बनाउने मास्टर बजेटको लागि 5 पेज छुटाउँदा हुन्छ। र क्वेसन पढ्दाखेरि नै कुन कहाँ जान्छ भन्ने कुरा सुरुमै हामी क्लियर भयो भने जहाँ जानुपर्ने हो त्यो ठाउँमा लगेर ट्रिट गर्दा हुन्छ। म पछि ट्रिट गर्छु भनेर बाँकी नराख्दा हुन्छ। अब इक्जाममा एउटा हामीलाई टाइमको प्रब्लम हुन्छ, अनि पछि गर्छु भन्यो भने अब टाइम भ्याएन भने अब त्यो आउने ट्रिटमेन्ट पनि हामीले गर्न भ्याउँदैन। त्यसले सुरुमै जुन आइटम आउँछ त्यसलाई हामी सुरुमै पोस्टिङ गरिदियो भने अकाउन्टमा पोस्टिङको हिसाबले मार्क्स आउने हो, पुरै हिसाब मिल्नुपर्छ भन्ने छैन। र पोस्टिङको हिसाबले मार्क्स दिने कारणले गर्दाखेरि सुरुमा एकचोटि डिटेलमा पढ्ने, अनि कुन कुन कहाँ जान्छ त्यही अनुसारले चाहिँ पोस्टिङ गर्ने है। एकछिन क्वेसन हेर्दै गरौँ है। र 5 पेज लाग्छ भन्यो है। फर्स्ट पेजमा
मर्कन्डाइज पर्चेज बजेट बनाउने, सेकेन्ड पेजमा अकाउन्ट रिसिभेबल बजेट बनाउने, थर्ड पेजमा क्याश बजेट बनाउने, फोर्थ पेजमा वेटेड इन्कम स्टेटमेन्ट बनाउने र फिफ्थ पेजमा वेटेड ब्यालेन्स सिट बनाउने। र पहिल्यै प्रब्लम गर्न अगाडि नै हामी मेन्टली प्रिपेयर भएर बस्ने र क्वेसन पढ्दै अनि कुन कुन आइटम्स कहाँ जान्छ भन्ने कुरा त्यो पोस्टिङ गर्दा हुन्छ। फर्स्टमा हिजोको मर्केन्डाइज बनायो नि सर। हिजोको मर्केन्डाइज बनायो। अब अहिले त मर्केन्डाइज र अकाउन्ट रिसिभेबल एउटै पेजमा बनाउँदा हुन्छ। क्याश बजेटको लागि एउटा पेज अनि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको लागि एउटा पेज है। र एक्जाममा गर्दाखेरि अब जति पनि पेज थप्नु पाइहाल्छ। अनि मिस्टेक भयो भने मार्जिनको लागि पनि हामीले चाहिँ एउटालाई एउटा पेजमा बनाउँदाखेरि चाहिँ नराम्रो नहोला, प्रब्लम नहोला। त्यसैले अहिले गर्दाखेरि चाहिँ हिजो हामीले मर्केन्डाइज पर्चेज बजेट बनायो, त्यसैको मुनि अकाउन्ट रिसिभेबल बजेट बनाउँदा हुन्छ। ल अब एकचोटि क्वेसन पहिला पढौँ है डिटेलमा। ल हाम्रो क्वेसन यस्तो किसिमको छ। The balance sheet of a company as on 31st December last year was under। एउटा आइटमको बारेमा बुझ्ने, त्यसको मिनिङ बुझ्ने, कहाँ ट्रिट हुन्छ त्यो याद गर्ने र त्यही अनुसारले पोस्टिङ गर्ने। त्यसले अब सबभन्दा फर्स्टमा हेरौँ न, हाम्रो लायबिलिटीज साइडमा दिएको छ शेयर क्यापिटल भनिरहेछ। शेयर क्यापिटल भनेको कुनै पनि कम्पनी चलाउनको लागि हामीले कम्पलसरी शेयर इस्यु गरेकै हुनुपर्छ। र अहिले हाम्रो शेयर क्यापिटल 4 लाख रुपिस दिइरहेछ। क्वेसन पुरै पढ्ने। अनि यो शेयर क्यापिटल भनेको पब्लिकहरूलाई हामीले शेयर इस्यु चाहिँ गर्न मिल्छ, तर लाइफ सकिन अगाडि त्यो शेयर फिर्ता गर्न चाहिँ मिल्दैन। शेयरको बदलामा यदि हाम्रो बन्ड डिभेन्चर भनेको भए, लोन भएको भनेको भए सर्टेन लाइफ हुन्छ त्यसको, र लाइफ सकेपछि हामीले फिर्ता गर्ने भन्ने हुन्छ। तर शेयर क्यापिटल फिर्ता गर्ने भन्ने कहिले पनि हुँदैन। त्यसले यो शेयर क्यापिटल कहिले पनि घट्दैन, इस्यु गर्यो भने चाहिँ बढ्न सक्छ। अब त्यहाँ क्वेसन पढ्ने डिटेलमा। मानौ क्वेसनमा यो वर्ष 2 लाख रुपियाँको शेयर इस्यु गर्यो भनेको छ भने अनि नेक्स्ट ब्यालेन्स सिटमा देखाउँदाखेरि हामीले यो 4 लाखमा इस्यु अफ न्यू शेयर भनेर 2 लाख जोडेर 6 लाख देखाउने। तर यदि यो शेयर क्यापिटलको बारेमा कहीँ केही भनेको छैन भने हामी फेरि नेक्स्ट ब्यालेन्स सिट तयार पार्दा लास्टमा हामी 5 वटामा लास्टमा ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अनि त्यो ब्यालेन्स सिटमा डाइरेक्ट यो शेयर क्यापिटल 4 लाख रुपिस चढाउँदा हुन्छ। इस्यु भने जोड्नु पर्यो। जोड्ने बाहेक घटाउने हुँदैन, यसमा बढ्ने बाहेक घट्ने भन्ने हुँदैन। त्यसैले शेयर इस्यु गर्यो भन्छ अनि 2 लाख रुपियाँको शेयर इस्यु गर्यो भनेको मतलब हामीले फेरि पब्लिकहरुसँग नयाँ पैसा माग्यो भनेको, जसले गर्दा यो बढ्छ, त्यो बेला चाहिँ एड गर्ने हो। तर क्वेसन पढेर भनेको छ भने मात्रै, नभए हामीले यसपछिको ब्यालेन्स सिटमा पनि यही शेयर क्यापिटलमा हामी 4 लाख रुपियाँ देखाउँछौँ। बुझ्यो है? याद गरौँ ल एउटा आइटम। अर्को आउँछ रिटेन अर्निङ। रिटेन अर्निङ भनेको हामीले हरेक वर्ष बिजनेस गर्छौँ र एकाउन्टिङ इयरको लास्टमा हामीले फाइनान्शियल स्टेटमेन्ट तयार पार्छौँ। त्यहाँबाट नेट प्रफिट थाहा हुन्छ र हामीले कमाएको नेट प्रफिटमा शेयर होल्डर्सलाई डिभिडेन्ड बाँडिसकेपछि बाँकी रहेको नाफालाई हामी भन्छौँ रिटेन अर्निङ। प्र्याक्टिकलमा चाहिँ यसलाई हामीले यदि कुनै कम्पनीको फाइनान्शियल स्टेटमेन्ट हेऱ्यो भने यसलाई रिजर्भ एन्ड सरप्लस भन्ने गरिन्छ। हामी कोर्समा चाहिँ यसलाई हामी रिटेन अर्निङ भन्ने गर्छौँ। र फोर्थमा हामीले बजेटेड इन्कम स्टेटमेन्ट तयार पार्नुपर्छ अनि त्यहाँबाट हाम्रो नाफा आउँछ अनि त्यो नाफालाई हामीले यसमा जोडेर देखाउनु पर्ने हुन्छ। त्यसले यहाँ चाहिँ कन्फर्म नाफा हुन्छ। त्यसैले नेट प्रफिट आएको छ भने एड गर्ने, लस आएको छ भने यसमा हामीले लेस गर्नुपर्छ। त्यो हामी पछि गर्छौँ। रिटेन अर्निङलाई प्रफिटमा एड गर्नु पर्यो हैन? रिटेन अर्निङलाई हैन, रिटेन अर्निङमा प्रफिट एड गर्ने। अर्को छ अकाउन्ट पेबल। अकाउन्ट पेबल भनेको यो आइटमलाई लिएर हामीलाई त्यहाँ मुनि ल्याङ्ग्वेजमा भनेको हुन्छ। अब हामीलाई यहाँ 31 डिसेम्बरको ब्यालेन्स सिट दिएको छ भने हामीले बनाउनु पर्ने हुन्छ यसपछिको 3 महिनाको, जनवरी, फेब्रुअरी, मार्चको बनाउनु पर्ने हुन्छ। र अकाउन्ट पेबल भनेको क्वेसनमा मुनि ल्याङ्ग्वेजमा के भन्छ भन्दाखेरि जनवरीमा हामीले यो जुन हामीले मर्कन्डाइज पर्चेज बजेट बनाएको छ नि,
मर्कन्डाइज पर्चेज बजेट जनवरी फेब्रुअरी मार्चको बनाएका छौँ हामीले। अनि जनवरीको पैसा फेब्रुअरीमा पे गर भनेको हुन्छ, फेब्रुअरीको मार्चमा पे गर भनेको हुन्छ। हामी बनाउँछौँ 3टा, जनवरी फेब्रुअरी मार्च। अनि मार्च महिनाको अर्को महिना भनेको अप्रिल हुन्छ, तर यहाँ अप्रिल त बनाऊ भनेको छैन। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ, फेरि 31 मार्चमा हामी ब्यालेन्स सिट बनाउँछौँ। जसरी जनवरीको फेब्रुअरीमा फेब्रुअरीको मार्चमा आउँछ भने मार्चको अकाउन्ट पेबललाई यहाँ ब्यालेन्स सिटमा ल्याएर हामीले देखाउनु पर्ने हुन्छ। अनि यो अकाउन्ट पेबल त 31 डिसेम्बरको हो, अर्को महिना तिर्ने भनेको जनवरीमा तिर्ने। त्यसैले यहाँ पुरानो ब्यालेन्स सिटमा दिएको अकाउन्ट पेबल जनवरीमा देखाउने, जनवरीको फेब्रुअरीमा देखाउने, फेब्रुअरीको मार्चमा देखाउने, मार्चको चाहिँ फेरि हामी क्लोजिङ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ 3 महिनापछि हो। त्यहाँको अकाउन्ट पेबलमा चाहिँ अकाउन्ट पेबल अफ मार्च महिनाको देखाउने। आइटमहरू यहाँ हेर्ने, तर एमाउन्ट चढाउने बेला नयाँ एमाउन्ट चाहिँ हामीले चढाउनु पर्ने हुन्छ यदि मुनि ल्याङ्ग्वेजमा हामीलाई यो आइटमको बारेमा केही भनेको छ भने। अब त्यसपछि आउँछ एसेट साइड। एसेट्समा फिक्स एसेट्स दिइरहेछ। फिक्स एसेट्सलाई अर्को ल्याङ्ग्वेजमा कहिले प्लान्ट एन्ड मेसिनरी पनि भनेको हुन्छ उसले। र मुनि ल्याङ्ग्वेजमा जुन महिनाको हामीले जनवरी फेब्रुअरी महिना मार्च महिनाको हिसाब गर्दैछौँ र त्यसमध्ये कुनै महिनामा हामीले प्लान्ट एन्ड मेसिनरी किन्यो भनेको छ भने यसमा हामीले जोडेर देखाउँछौँ र डेप्रिसिएसन पनि यसमा हामी काट्ने गर्छौँ। डेप्रिसिएसन काट्यो भने त्यो हामीले यसमा घटाउनु पर्ने हुन्छ। अर्को आउँछ इन्भेन्ट्री। इन्भेन्ट्री भनेको 31 डिसेम्बरको क्लोजिङ स्टक हो। भोलिको लागि, भोलि भनेको 1 जनवरीको लागि ओपनिङ स्टक हुन्छ। अनि यो ओपनिङ स्टकलाई हामीले जुन हिजो मर्कन्डाइज पर्चेज बजेट बनायौँ हो, त्यो मर्कन्डाइज पर्चेज बजेटमा जनवरी महिनामा ओपनिङ स्टकमा हाल्नुपर्ने हुन्छ यो इन्भेन्ट्रीलाई। अनि जनवरी फेब्रुअरी मार्च महिना पनि फेरि यसरी नै ब्यालेन्स सिट बनाउँछौँ। अनि त्यो मार्च महिनामा बनाउने ब्यालेन्स सिटमा यहाँ इन्भेन्ट्रीमा हाल्नुपर्ने हुन्छ हामीले क्लोजिङ स्टक। जसरी 31 डिसेम्बरमा डिसेम्बरको यो क्लोजिङ स्टक हो भने भोलिपल्ट जानको लागि यही पैसा ओपनिङ स्टक हुन्छ। अनि हामी जान फेब मार्चको बनाइसकेपछि मार्चको पनि क्लोजिङ स्टक आउँछ। त्यसलाई पनि हामीले यसरी नै मार्च महिनामा 31 मार्चमा हामीले यसरी नै बनाउनु पर्ने हुन्छ ब्यालेन्स सिट। अनि त्यहाँको इन्भेन्ट्रीमा चाहिँ हामीले मार्च महिनाको इन्भेन्ट्री यहाँ राख्नुपर्ने हुन्छ। जुन हामीले जुन मर्कन्डाइज यदि कसैले बनाएको छ भने त्यो मर्कन्डाइजमा मार्च महिनामा जुन आउने क्लोजिङ स्टक हो त्यसलाई हामी यहाँ डाइरेक्ट चढाउँदा हुन्छ। त्यसले मर्कन्डाइज बनाउन सकिने बित्तिकै यो इन्भेन्ट्री भन्ने आइटम पनि हामीलाई थाहा हुन्छ अनि अकाउन्ट पेबल पनि थाहा हुन्छ। त्यसैले यो म पछि ब्यालेन्स सिट बनाउने बेला मात्र पोस्टिङ गर्छु भनेर नबस्दा हुन्छ। पहिल्यै फर्मेट बनाउने अनि यो इन्भेन्ट्री र यो अकाउन्ट पेबललाई सुरुमै ट्रिट गर्दा हुन्छ। बुझ्यो भन्नु खोजेको कुरा? अहिले भर्खर क्वेसन बुझ्दैछ, हामी हिसाब गर्छौँ। फेरि अर्को छ अकाउन्ट रिसिभेबल। यसको लागि हामीले सेकेन्ड वर्क नोट गर्नुपर्ने हुन्छ। एकदमै कम्प्लिकेटेड, बुझ्न गाह्रो केस छ यो, जुन हामीले अघि सारेको यही हो। अहिले म बुझाउँछु। अनि क्यास इन ह्यान्ड दिइरहेछ 30,000 रुपियाँ दिइरहेछ। यो क्यास इन ह्यान्ड भनेको हामीले क्यास बजेट तयार पार्दाखेरि 31 डिसेम्बरको क्यास भनेको भोलिपल्ट 1 जनवरीको क्यास हुन्छ। यो ओपनिङ क्यास ब्यालेन्स हुन्छ जनवरीमा। अनि क्यास बजेटमा हिसाब हामी यसैबाट यही क्यास इन ह्यान्डबाट हामी सुरु गर्छौँ। र नेक्स्ट ब्यालेन्स सिट तयार पार्ने बेला यी नै आइटमहरू हुन्छ। अनि यसमा चाहिँ केही एडजस्टमेन्टमा केही चेन्ज गर भनेको छ भने चेन्ज गर्ने, नभए यिनीहरू नै सार्ने हो। जसमा सेयर क्यापिटल चाहिँ प्रायः यही भइरहन्छ। रिटेन अर्निङमा नेट प्रफिट जोडेर हाल्ने, अकाउन्ट पेबल यहाँ डिसेम्बरको छ हामीले मार्चको हाल्ने, फिक्स एसेट्स यहाँ दिएको छ यो एकाउन्टिङ इयरमा किन्यो भनेको छ भने त्यो किनेको जोड्ने, डेप्रिसिएसन घटाउने। यो इन्भेन्ट्री हामीले मर्कन्डाइजको मार्च महिनाको क्लोजिङ स्टक यहाँ हाल्छौँ। अकाउन्ट रिसिभेबल सेकेन्ड वर्किङ नोटबाट आउँछ। क्यास इन ह्यान्ड यहाँको चाहिँ हामी जनवरीमा देखाउँछौँ। अनि क्यास बजेट हामी जनवरी फेब्रुअरी मार्चको तयार पार्छौँ र मार्चमा आउने क्लोजिङ क्यास ब्यालेन्सलाई फेरि हामीले यहाँ राख्नुपर्ने हुन्छ। लास्टमा ब्यालेन्स गर्ने इक्वल आयो भने हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा प्रुफ हुन्छ। यसरी एउटा एउटा आइटम क्लियर हुने है। अब मुनि हेरौँ, हाम्रो मुनि दिएको छ एडिसनल इन्फर्मेसनको रूपमा एक्चुअल एन्ड बजेटेड सेल्स फर डिफरेन्ट मन्थ्स आर बनाउनु पर्ने जान फेब मार्चको, तर अघिल्लो 2 महिनाको एक्स्ट्रा दिइरहेछ, पछिल्लो 1 महिनाको एक्स्ट्रा दिइरहेछ। अप्रिलको दिएको मर्कन्डाइज पर्चेज बजेट निकाल्नको लागि, नोभेम्बर डिसेम्बर दिएको यो अकाउन्ट रिसिभेबल बजेट बनाउनको लागि हो। अहिले त्यहाँ पुगेपछि
फेरि हामी क्लियर भइहाल्छौँ। र नोभेम्बर र डिसेम्बरको वास्तविक रूपमा भइसकेको हुनाले यसलाई हामी एक्चुअल सेल्स भन्छौँ। हामीले तयार पार्ने भनेको जान फेब मार्चको हो, त्यो पनि बजेट फ्युचरको लागि इस्टिमेट गर्ने कारणले गर्दा यसलाई हामी बजेटेड सेल्स भन्ने गर्छौँ। र यसपछि अब ल्याङ्ग्वेजमा सेल्स आर 20% फर क्यास हामीले बनाउने जान फेब मार्चको हो र नोभेम्बर डिसेम्बर पनि छ। अकाउन्ट रिसिभेबलमा यिनीहरूले यही इन्फर्मेसनहरूलाई हामीले युज गर्नुपर्ने हुन्छ र सबभन्दा कम्प्लिकेट पनि यही हो। अब सेल्स आर 20% फर क्यास भनिरहेछ। हामीले जुन जुन महिना कामहरू गर्नेछौँ त्यो महिनामा क्यास सेल्स 20% हुन्छ एन्ड 80% क्रेडिट सेल्स भयो। अनि यो जुन 80% हामीले क्रेडिट सेल्स गरेका छौँ त्यसको अन 50% अफ क्रेडिट सेल्स विल बी रियलाइज्ड इन द मन्थ अफ सेल्स रे। एकछिन इक्जाम्पलको रूपमा एज्युम गरौँ, हामीले मानौँ जनवरी महिनामा 1 लाख है, यो यहाँ भएको एमाउन्ट होइन, 1 लाखलाई एज्युम गर है। 1 लाख लियो भने हामीलाई बुझ्न सहिलो हुन्छ, बुझ्नलाई मात्र है। अहिले हिसाबमा त हामी 450 ट्रिट गर्छौँ। अहिले एकछिन बुझ्नको लागि मानौँ जनवरी महिनामा हामीले 1 लाख रुपियाँको सेल्स गऱ्यौँ भने त्यो 1 लाखको 20% निकाल्ने 20,000 आउँछ क्यास सेल्स। जनवरी महिनै क्यासमा हामीले बेच्यो भनेको 20,000लाई जनवरीमा देखाउनु पर्यो। अनि 80% उधारमा बेच्यो भनिरहेछ, अनि 1 लाखको 80% भनेको 80,000 हुन्छ। अनि त्यो 80,000 को 50% चाहिँ विल बी रियलाइज्ड इन द मन्थ अफ सेल्स भनेको जुन हामीले 80,000 उधारोमा बेचेका छौँ त्यो 80,000 क्रेडिट सेल्सको 50% फेरि जनवरीमै कलेक्सन हुन्छ रे 80,000 को है। अनि फेरि 30% इन द नेक्स्ट मन्थ अफ सेल्स, त्यो 80,000 को 30% 1 महिना पछि उठ्छ भनेको फेब्रुअरीमा उठ्छ भनेको। अनि 80,000 को 30% भनेको 24,000 फेब्रुअरीमा उठ्छ भनेको। अनि त ब्यालेन्स भनेको कति 50 गयो 30 गयो, कति हुन्छ ब्यालेन्स? टोटल पर्सेन्टेज कति हुनुपर्छ? 20। त्यसैले द ब्यालेन्स भनेको 20। अनि बाँकी रहेको 20% चाहिँ कहिले उठ्छ रे? इन द नेक्स्ट फलोइङ मन्थ भनेको फेब्रुअरी पछिको अर्को महिना भनेको, अथवा 2 महिना पछि कलेक्सन हुन्छ भनेको। अनि जनवरीमा हामीले जुन 1 लाख सेल्स गरेको छ त्यो 1 लाखको 20% क्यास सेल्स भनेको छ 20,000 तुरुन्तै पैसामा बिक्री हुन्छ। 80% भनेको 80,000, 80,000 को 50% भनेको 40,000 जनवरीमा उठ्छ रे उधारो बेचेको। अनि त्यो 80,000 को 30% 24,000 1 महिना पछि भनेको फेब्रुअरीमा उठ्छ भनेको। फेरि 80,000 को 20% 16,000 चाहिँ मार्चमा उठ्छ भनेको हो। यो ल्याङ्ग्वेजले यो बुझाउँछ। अब जानको मात्र यो भयो, त्यहाँ हाम्रो नोभेम्बरको पनि सेम त्यही प्रोसेस हुन्छ, डिसेम्बरको पनि सेम त्यही प्रोसेस हुन्छ, जानको पनि त्यही, फेब्रुअरीको पनि त्यही, मार्चको पनि त्यही प्रोसेस गरेर अनि हामीले अकाउन्ट रिसिभेबल निकाल्नु पर्ने हुन्छ। जानमा कति कलेक्सन भयो त्यो निकाल्नु पर्यो, फेब्रुअरीमा कति कलेक्सन भयो र मार्चमा कति कलेक्सन भयो त्यो हामीले निकाल्नु पर्ने हुन्छ अकाउन्ट रिसिभेबल बजेट बनाएर। जुन क्वेसनमा सोधेको हुँदैन, यो हाम्रो वर्किङ नोट हो। र यो दुईटा सेन्टेन्स बुझ्यो है, यो दुईटा लाइनको मिनिङ बुझ्यो? यदि कुनै कन्फ्युजन छ भने सोधो है। र क्वेसन राम्रोसँग हामीले बुझ्यौँ भने यसपछिको ट्रिटमेन्ट हामीलाई धेरै सहिलो हुन्छ। र प्लिज सोधौँ होला, यो नोट चाहिँ लेखौँ है। यो अहिले भन्दाखेरि बुझे जस्तो हुन्छ, फेरि पछि हेऱ्यो भने आफूले बिर्सिसकेका हुन्छ, एकदम याद गर्ने। सर यो तपाईले जनवरीमा 1 लाख भयो भने त्यसको 20% 20,000 भयो सेल्स भनेको चाहिँ हैन सर? हजुर। अनि त्यसको क्याश भनेको 80% भनेको 80,000, अनि यो 80,000 को नै 50% भनेको 40,000 चाहिँ के भने सर? त्यो 40,000 त्यही महिना उठ्छ रे, रियलाइज इन द मन्थ अफ सेल्स। जुन महिना बेचेको त्यही महिना उठ्छ भनेको। अनि उठ्छ अनि गर्ने चाहिँ के होइन हो सर त्यसमा? हैन गर्ने, अहिले हामी वर्किङ नोट गर्छौँ, अहिले म बुझाउँछु है। अनि तपाईले अर्को भर्खर कति त्यो पछि एउटा के अमाउन्ट 20 हो कि कति थाउजन्ड भन्नुभएको थियो सर? यहाँ हेरौँ न, 80,000 1 लाख रुपियाँको 20% क्यासमा सामान बिक्री भयो, बाँकी रह्यो 80% भनेको 80,000, अनि त्यो 80,000 को 50% भनेको 40,000 आउँछ। 40,000 चाहिँ जुन महिना बेचेको त्यही महिना उठ्छ रे, जनवरीको जनवरीमा उठ्छ भनेको। अनि 80,000 को 30% भनेको 24,000, 24,000 नेक्स्ट मन्थ भनेको जनवरीको फेब्रुअरीमा उठ्छ भनेको। बाँकी रह्यो 50 गयो 30 गयो, अब 20 हुन्छ हाम्रो बाँकी पर्छ। त्यो भनेको 80,000 को 20% भनेको 16,000 हुन्छ।
16,000 चाहिँ 2 महिनापछि कलेक्सन हुन्छ भनेको, जानको 2 महिनापछि भनेको मार्चमा कलेक्सन हुन्छ भनेको। बुझ्यो? नबुझे अहिले हामी यही एमाउन्टहरु राखेर अहिले यहाँ वर्किङ नोट्सबाट बुझ्छौँ है। अर्को पोइन्ट बुझौँ अब यहाँ दिएको छ ग्रस प्रॉफिट एभरेज 40% अफ सेल्स भनेको छ। हिजो हामीले के भनेको क्वेशनमा कुन केस हो भन्ने कुरा क्लियर हुनको लागि ग्रस प्रॉफिट हेर्ने भनेको। ग्रस प्रॉफिट दियो भने त्यो ट्रेडिङ कम्पनी हुन्छ, मर्कन्डाइज एउटा मात्र बनाए पुग्छ। ग्रस प्रॉफिट कहीँ पनि दिएन भने त्यो म्यानुफ्याक्चरिङ हुन्छ। अनि म्यानुफ्याक्चरिङमा हामीले त्यो एउटाको बदलामा तीनटा बनाउनु पर्छ, प्रोडक्सन बजेट, मेटेरियल कन्जम्पसन बजेट, मेटेरियल पर्चेज बजेट, जुन हामीले हिजो गरेका थियौँ। ग्रस प्रॉफिट दियो भने के हुन्छ सर? ट्रेडिङ हैन? हजुर, ग्रस प्रॉफिट दियो भने ट्रेडिङ कम्पनी हुन्छ। ट्रेडिङ कम्पनीमा एउटा मर्कन्डाइज बजेट बनाउने, म्यानुफ्याक्चरिङ छ भने तीनटा बनाउनु पर्छ त्यो एउटाको बदलामा। हिजो हामीले गर्यौँ प्रोडक्सन, मेटेरियल कन्जम्पसन, मेटेरियल पर्चेज। त्यो हामी लास्टमा गर्छौँ है। पहिला यो सहिलोवाला नि गरौँ अनि गाह्रोवाला हामी पछि गर्छौँ। अब यहाँ चाहिँ जति सेल्स छ त्यसको 40% चाहिँ ग्रस प्रॉफिट हामीले एड गरेको छ भनेको। अनि सेल्स भनेको सधैँ 100% हुन्छ। 100% मा ग्रस प्रॉफिट 40% घटाएपछि आउनेलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। हामीले हिजो ट्रिट गरिहाल्यौँ। अर्को दिएको छ अपरेटिङ एक्सपेन्सेस एन्ड सेलिङ एक्सपेन्सेस विल बी 15% एन्ड 5% अफ सेल्स रेस्पेक्टिभली। अपरेटिङ एक्सपेन्सेसमा 15% खर्च हुन्छ भनिरहेछ, सेलिङमा 5% खर्च हुन्छ भनिरहेछ। खर्च भएपछि पैसा बाहिर जान्छ, पैसा बाहिर गएपछि यसलाई हामीले एकचोटि देखाउनु पर्ने हुन्छ क्याश बजेटमा। पैसा बाहिर जाने कारणले गर्दा एकपटक खर्च भएको कारणले गर्दा इन्कम स्टेटमेन्टमा देखाउनु पर्ने हुन्छ यो सेन्टेन्सलाई। अहिले हामी ट्रिट गर्दै पनि बुझ्छौँ है। फेरि अहिले पहिला क्वेसन नै पुरै क्लियरली बुझ्नु पर्यो। कुनै आइटम कन्फ्युजन छ भने त्यसलाई हामीले याद गर्नु पर्यो। अनि विच विल बी पेड एट द टाइम व्हेन दे आर ड्यू। अनि यी खर्चहरू जुन महिना काम गरेर खर्च भएको छ त्यही महिना पे गर्ने भनेको छ। कहिलेकाहीँ के भन्छ जुन महिना खर्च गर्यो त्यो महिना नतिरिकन अर्को महिना तिर्ने भनेर भन्छ। यहाँ चाहिँ जुन महिना खर्च भयो त्यही महिना तिर्ने भनिरहेछ। त्यसैले आउटस्ट्यान्डिङ हुँदैन। यदि अर्को महिना तिर्ने भनेको भए त्यहाँ हामीले फेरि आउटस्ट्यान्डिङ तिर्न बाँकी देखिन्छ। जानको फेबमा तिर्छ, फेबको मार्चमा तिर्छ, अनि मार्चको चाहिँ हाम्रो फेरि आउटस्ट्यान्डिङ हुन जान्छ। अहिलेको लागि चाहिँ यो ल्याङ्ग्वेजले के बुझाउँछ, जुन महिना खर्च गर्यो त्यही महिना तिर्ने भनेको कारणले गर्दा आउटस्ट्यान्डिङ अहिले आएको छैन। अब भोलि नेक्स्ट क्लासमा गर्नेमा आउँछ। अर्को छ सेकेन्ड पोइन्ट। ल हामीले यो मर्कन्डाइजको लागि बुझ्नुपर्ने र हिजो हामीले बुझेको यही सेन्टेन्स हो। यदि आफूसँग अगाडि छ भने यसलाई अन्डरलाइन लगाउँदा हुन्छ। यसको मिनिङ बुझौँ है। डिजायर्ड एन्डिङ ब्यालेन्स अफ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक। इन्भेन्ट्री भनेको स्टक, एन्डिङ भनेको क्लोजिङ। क्लोजिङ स्टक एट द एन्ड अफ इच मन्थ, हरेक महिनाको अन डेमा क्लोजिङ स्टक के हुनुपर्छ रे? विल बी इक्वल टु द फलोइङ मन्थ सेल्स निड रे। अर्को महिना सेल्स गर्नको लागि जति सामानको हामीलाई आवश्यक पर्छ फलोइङ मन्थ भनेको अघिल्लो महिना नै हामीसँग स्टकमा हुनुपर्छ भनेको। फेरि है इक्जाम्पल दिएर बुझौँ। हजुर, इन्भेन्ट्री भनेको स्टक, एन्डिङ भनेको क्लोजिङ। क्लोजिङ स्टक चाहिँ हरेक महिनाको अन्त्यमा बराबर हुनुपर्छ रे। विल बी इक्वल टु द फलोइङ मन्थ भनेको अर्को महिना। अर्को महिना बेच्नको लागि जति सामान आवश्यक पर्छ त्यो चाहिँ अघिल्लो महिना हामीसँग क्लोजिङ स्टकमा हुनुपर्छ भनेको। फेब्रुअरी महिनामा सामान बेच्नको लागि जति कस्ट अफ गुड्स सोल्ड चाहिन्छ अघिल्लो महिना भनेको जनवरीमा हामीसँग क्लोजिङ स्टक हुनुपर्छ भनेको। हिजोको केसमा चाहिँ हामीले यहाँ गरेकोमा एउटामा 25% थियो, एउटामा 50% थियो। यहाँ चाहिँ इक्वल भनेको छ। यहाँ चाहिँ इक्वल, विल बी इक्वल भनेपछि पुरा जति हामीलाई अर्को महिना सामान बेच्नको लागि कस्ट अफ गुड्स सोल्ड चाहिन्छ त्यो चाहिँ के हुनुपर्छ रे? अघिल्लो महिनामै हामीसँग स्टकमा हुनुपर्छ भनेको। फेब्रुअरीको लागि चाहिने जानमा हुनुपर्छ, मार्चको लागि चाहिने फेब्रुअरीमा हुनुपर्छ भनेको। अहिले एकछिनमा यो पनि बुझ्छौँ हामी। हुन त यो हामीले हिजै बुझेका छौँ, अहिले फेरि क्लियर गर्छौँ। अनि यहाँ हेरौँ ल अघि भनेको कुरा, अल पर्चेज विल बी पेड इन द नेक्स्ट मन्थ अफ पर्चेज रे। जति पनि हामी सामान किन्छौँ त्यही मर्कन्डाइज पर्चेजबाट निकालेको लास्टको त्यसको पैसा कहिले तिर्ने भन्छ? 1 महिनापछि तिर्ने भन्छ। त्यसैले यो जुन अघि भने नि यो अकाउन्ट पेबल हो, यो डिसेम्बरको अकाउन्ट पेबल जनवरीमा पे गर्छौँ। यसलाई हामी जनवरीमा देखाउँछौँ, अनि जनवरीको फेब्रुअरीमा देखाउँछौँ,
फेब्रुअरीको मार्चमा देखाउँछौँ अनि मार्चको चाहिँ हामीले फेरि नेक्स्ट ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। र सेकेन्ड पोइन्ट पनि क्लियर भयो है। अब थर्ड पोइन्टमा फिक्स एसेट्स कस्टिङ रुपिज 1,50,000 विल बी अक्वायर्ड एट द बिगिनिङ अफ द जनवरी रे। ब्यालेन्स सिटमा फिक्स एसेट्स अघिल्लो वर्षबाटै ब्यालेन्स बिटी गरेको छ। यहाँ पनि फिक्स एसेट्स हामीले जनवरीको 2 मा 1,50,000 को फिक्स एसेट्स किन्ने पनि भनेको छ। अब यो किनेको लागि पनि हामीले लगेर जोड्नु पर्ने हुन्छ अनि डेप्रिसिएसन दिएको छ भने त्यो हामीले घटाउनु पर्ने हुन्छ। अहिले त्यो पनि आउँछ घटाएर राख्नु पर्यो हैन त्यो घटाएर नेट फिक्स एसेट्स हाल्नु पर्ने हुन्छ। त्यसपछि द कम्पनी हैज अ पोलिसी अफ मेन्टेनिङ क्याश ब्यालेन्स अफ रुपिज 25,000 इच मन्थ। र कम्पनीको पोलिसी के छ भन्दाखेरि अफिसमा 25,000 भन्दा क्याश कहिले पनि कम नहोस् भन्ने चाहन्छ रे। त्यसले मिनिमम क्याश ब्यालेन्स चाहिँ 25,000 हुनै पर्छ भनेको। अफिसमा कम से कम 25,000 सधैँ बाँकी भइरहनु पर्छ भनेको। फेरि अहिले ट्रिट गर्छौँ है हामी यो सबै कुराहरूलाई हामीले यहाँ ट्रिट गर्छौँ। र त्यसपछाडि द कम्पनी हैज इन्टर्ड इन्टु एग्रिमेन्ट विथ बैंक फर अ सफ्ट लोन एट 12% पर एनम टु मिट क्याश डिफिसियन्सी। अब जनवरी महिना काम गरेर के काम गरेर पैसा भित्र आएको छ त्यसलाई हामी रिसिप्ट साइडमा प्राप्त गर्ने साइडमा देखाउँछौँ। जनवरी महिना के काम गरेर पैसा बाहिर जान्छ त्यसलाई हामी पेमेन्ट साइडमा देखाउँछौँ। अब मानव एक्जाम्पल 1,00,000 रुपियाँ जनवरी महिनामा पैसा भित्र आएको छ। जनवरी महिना काम गर्यो भने पैसा भित्र आएको हुन्छ 1,00,000 रुपियाँ। तर जनवरी महिना खर्च चलाउनको लागि 1,50,000 हाम्रो पैसा बाहिर जान्छ भने पैसा भित्र आएको देखिन्छ 1,00,000, पैसा बाहिर पठाउनु पर्ने हुन्छ 1,50,000। पुग्छ त? पुगेन। कति पुगेन? कति पुगेन? जनवरी महिना काम गरेर 1,00,000 रुपियाँ भित्र आउँछ तर जनवरी महिना अफिस चलाउन 1,50,000 खर्च हुन्छ। कति पुगेन? जनवरी महिना अफिस चलाएर 1,00,000 रुपियाँ पैसा भित्र आउँछ, क्यास रिसिप्ट हुन्छ 1,00,000 रुपियाँ। तर जनवरी महिना अफिस चलाउनको लागि पैसा बाहिर जानुपर्ने देखिन्छ 1,50,000। पैसा भित्र आउँछ 1,00,000, पैसा बाहिर जाने देखिन्छ 1,50,000। पुग्यो? 50,000 पुगेन हो, त्यसलाई भन्छ क्यास डिफिसियन्सी। यसरी हामीलाई अफिस चलाउनको लागि चाहिने भन्दा धेरै पैसा आवश्यक पर्यो भने त्यसलाई क्यास डिफिसियन्सी भन्छ। अनि त्यो क्यास डिफिसियन्सी ब्याङ्कबाट लोन लिने रे जति पैसा नपुगेको हो र ब्याङ्कबाट लोन लिएपछि त्यसमा हामीले ब्याज तिर्नु पर्छ रे 12%। अनि अर्को छ द बोरोइङ एन्ड रिपेमेन्ट विल बी इन मल्टिपल अफ 5,000। र हामीले पैसा नपुगेको अवस्थामा क्यास डिफिसियन्सी भयो भने सापत्ति लिनुपर्ने हुन्छ, लोन लिनुपर्ने हुन्छ। अघिल्लो महिना लोन लिइरहेछ, यो महिना हामीसँग पर्याप्त पैसा छ भने यो महिना हामी लोन रिपे गर्न सक्ने क्यापेसिटी हामीसँग छ। त्यो बेला चाहिँ हामीले लोन लिँदा र लोन तिर्दा 5,000 ले भाग जाने गरी तिर्नुपर्छ रे। हामीले लोन लिने बेला पनि 5,000, 10,000, 15,000, 20,000 हुने गरी लोन लिने, तिर्ने बेला पनि 5,000, 10,000, 15,000 को मल्टिपलमा चाहिँ हामीले तिर्नुपर्छ रे। यो पनि हिसाब गर्दै गएपछि हामी क्लियर गर्छौँ। र लास्टमा भन्छ डेप्रिसिएसन पर इयर विल बी 10%। अनि फिक्स एसेट्समा डेप्रिसिएसन चाहिँ 10% चार्ज गरेर भनिरहेछ। अब यति इन्फर्मेसन दिएर बनाऊ रे रिक्वायर्ड पर्चेज बजेट फर 3 months एन्डिङ मार्च भनेको मर्कन्डाइज पर्चेज बजेट बनाउनु पर्यो जुन हामीले हिजो पढ्यौँ। अनि क्यास बजेट, त्यसपछि बजेटेड इन्कम स्टेटमेन्ट अनि बजेटेड ब्यालेन्स सिट बनाएर हामीले मास्टर बजेटलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। बुझेको हो क्वेसन? कसैले बनाएको छ भने यहाँ मैले सोल्युसन पनि देखाएको छ। अब यो हामीले भेरिफाई गर्न सक्छौँ है, आफूले गरेको छैन भने यसरी हामी बनाउन सक्छौँ। टोटल चाहिँ नबनाइने हुन्छ। यो पनि हामीले हिजो बनाइसकेका छौँ, यो जस्ट रिभिजन मात्र हो। यदि कसैले बनाएको छ भने चेक गरौँ। यदि बनाएको हिजो पढेको यो हो तर यही चाहिँ हिजो गरेको होइन। यो मैले गर भनेको थिएँ। अब
गरेको छैन भने यहाँ हेर है। ठिक छ। ल जनवरीमा हाम्रो सेल्स हुनेछ 4,50,000, फेब्रुअरीमा 4 लाख, मार्चमा 5 लाख, अप्रिलमा 4,50,000। यसमा लेस गर्ने ग्रस प्रफिट दिएको छ क्वेशनमा 40%, 4,50,000 को 40% 180, 4 लाख को 40% 160, 5 लाख को 40% 2 लाख, 450 को 40% 180। अनि सेल्समा ग्रस प्रफिट घटाएपछि हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड। 450 माइनस 180 गर्यो 270, 400 माइनस 160 गर्यो 240, 500 माइनस 200 गर्यो 300, 450 माइनस 180 गर्यो 270। यो भयो कस्ट अफ गुड्स सोल्ड। अब अघि हामीले भनेका थियौं, यदि आफूसँग अगाडि छ भने अन्डरलाइन लगाऊ भनेका थियौं, फेब्रुअरी महिनामा सामान बेच्नको लागि जति सामान हामीलाई चाहिन्छ अघिल्लो महिना स्टकमा हुनुपर्छ भनेको हुनाले फेब्रुअरीमा सामान बेच्नको लागि कस्ट अफ गुड्स सोल्ड चाहिएको छ 2,40,000, अघिल्लो महिना भनेको जनवरीमा क्लोजिङ स्टक हुनुपर्छ भनेको यही 240 लाई यहाँ राखेको। मार्चमा 3 लाख चाहिन्छ, फेब्रुअरीमा स्टकमा हुनुपर्छ भनेकोले यही 3 लाखलाई यहाँ सारेको। ओपनिङ बनाएको हैन तिनीहरु? हैन, यो अहिले हामीले जुन महिनामा सामान बेच्नको लागि चाहिने सामान हो त्यो अघिल्लो महिनामा स्टकमा हुनुपर्छ भनेको। ओपनिङ त यहाँ अहिले स्टक राखेको, क्लोजिङ स्टक हालेको। अनि अप्रिल महिनाको बनाउनु पर्ने कारण यसको लागि हो, अप्रिल महिनाको सेल्स 450 थियो, ग्रस प्रफिट 180 घटायो 270 आयो। अप्रिल महिनामा सामान बेच्नको लागि हामीलाई सामान चाहिएको रहेछ 2,70,000 रुपैयाँको, जुन अघिल्लो महिना स्टकमा हुनुपर्छ भनेकोले नोभेम्बर मार्चमा स्टकमा हुनुपर्छ भनेको, अनि यही 270 हामीले यहाँ राखेको। अब फेब्रुअरीमा 240 कस्ट अफ गुड्स सोल्ड, अघिल्लो महिना जनवरीमा स्टकमा हुनुपर्छ भनेको छ, मतलब यो 240 हाम्रो क्लोजिङ स्टक भयो। अब जनवरीको क्लोजिङ भनेको भोलिपल्ट फेब्रुअरीको ओपनिङ हुन्छ हैन त, फेब्रुअरीको ओपनिङ फेरि यो 240 यहाँ आउँछ, यो 3 लाख यहाँ आउँछ, ओपनिङ भयो। मार्चको फेरि यहाँ हाम्रो क्लोजिङ हुन्छ। अब फेब्रुअरीको कस्ट अफ गुड्स सोल्ड, जनवरीको क्लोजिङ स्टक, जनवरीको क्लोजिङ स्टक, फेब्रुअरीको ओपनिङ स्टक भयो जस्तै। अब यहाँ त खाली हुन्छ हाम्रो, अनि यो खाली ठाउँ हामीले कसरी भर्नुपर्ने हुन्छ त भन्दाखेरि हो यो दिएको हुन्छ हाम्रो ब्यालेन्स सिटमा। अघि हामीले ब्यालेन्स सिटमा एसेट साइडमा इन्भेन्ट्री भनेर दिएको पैसा यही हो, ओपनिङ स्टक यहाँबाट राखेको हो। यो यसरी बुझे पनि हुन्छ, यसरी बुझे पनि हुन्छ, अथवा अर्को तरिकाबाट बुझ्ने हो भने जनवरीको यो कस्ट अफ गुड्स सोल्ड 270, अघिल्लो महिना डिसेम्बरमा क्लोजिङ हुनु पर्यो, डिसेम्बरको क्लोजिङ भनेको भोलिपल्ट त्यहाँको ओपनिङ, यसरी पनि बुझ्न मिल्छ। तर सबै केसमा यस्तो हुन्छ भने छैन। हामीले चाहिँ के लिनुपर्ने हुन्छ भन्दाखेरि यो माथिको यो इन्भेन्ट्री हो, यो इन्भेन्ट्री भनेको 31 डिसेम्बरको इन्भेन्ट्री भनेको भोलिपल्ट जनवरीको ओपनिङ हुन्छ, यही 270 लाई हामीले यहाँ राखेको हुन्छ। हजुर। अब यो 270 कहाँबाट आएको बुझ्यो है, पुरानो ब्यालेन्स सिटबाट आएको, इन्भेन्ट्रीबाट ल्याएको। अब यहाँ सुन है, फेरि जसरी 31 डिसेम्बरको क्लोजिङलाई जनवरीको ओपनिङ रूपमा यहाँ सारे जस्तै यहाँ मार्चको पनि त क्लोजिङ आयो नि त 270। अनि मार्च महिनाको एन्डमा हामीले ब्यालेन्स सिट बनाउँदाखेरि इन्भेन्ट्रीमा हो यही पैसालाई राख्ने। ल मर्कन्डाइज पर्चेज बजेट बनाउने बित्तिकै हाम्रो क्लोजिङ स्टक थाहा भइसकेको छ, इन्भेन्ट्री यो हाल्ने हो हामीले। यो 270 लाई अब हामीले नयाँ ब्यालेन्स सिट तयार पार्ने बेला इन्भेन्ट्रीमा पैसा राख्दाखेरि यो हाल्ने। अब मर्कन्डाइज पर्चेज बजेट बनाउँदा नै थाहा भइसकेको छ हाम्रो इन्भेन्ट्री 270 हुन्छ भनेर। त्यसपछि यसलाई म पछि ट्रिट गर्छु भनेर नबसिकन पहिल्यै पेज काउन्ट गरेर ब्यालेन्स सिटको कोलममा यो 270 लाई सुरुमै ट्रिट गर्दा हुन्छ। इन केस लास्टमा टाइम भएन भने पनि यो पोस्टिङको हिसाबले हामीले मार्क्स पाइरहेको हुन्छ है। म पछि ट्रिट गर्छु भन्यो भने पछि भएपछि एउटा बिर्सिने, एउटा खोज्नु पर्ने, टाइम वेस्ट भइरहेको हुन्छ। जब हामीलाई सुरुमै यो आइटम थाहा भइसकेको छ भने सुरुमै लगेर हामीले ब्यालेन्स सिटमा यो पैसा यो 270 लाई हामीले इन्भेन्ट्रीमा ट्रिट गर्नुपर्ने हुन्छ। बुझ्यो है? ल अब यसरी हामीले ओपनिङ कसरी आयो भन्ने कुरा पनि बुझ्यो, क्लोजिङ कहाँ जान्छ भन्ने कुरा पनि बुझ्यो। अनि यो कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ एड गरेर ओपनिङ लेस गरेपछि हाम्रो मर्कन्डाइज पर्चेज बजेट आउँछ। अब मर्कन्डाइज पर्चेज बजेटको केसमा उसले के भनेको छ, जुन जुन महिना किन्यो त्यसको 1 महिनापछि पैसा तिर्ने भनेको छ। हेरौँ ल, अल पर्चेज विल बी पेड इन द नेक्स्ट मन्थ अफ पर्चेज।
जुन महिना सामान किनेको छ त्यसको अर्को महिना हामीले पैसा तिर्ने भनेपछि के हुने भयो त? जनवरीको फेब्रुअरीमा तिर्छौँ, फेब्रुअरीको मार्चमा तिर्छौँ, मार्च महिनामा त हामीले हिसाब क्लोज गर्ने हो। त्यसले मार्च महिनाको हामीले देखाउनु पर्ने हुन्छ कहाँ त भन्दाखेरि अकाउन्ट पेबलको रूपमा। जसरी यो अकाउन्ट पेबल डिसेम्बरको हामीले जनवरीमा तिर्छौँ, सेम नयाँ ब्यालेन्स सिट तयार पार्दाखेरि यहाँ पनि अकाउन्ट पेबल आउँछ, तर यहाँ पैसा हाल्ने बेला मार्चको हाल्ने र मार्चको अकाउन्ट पेबललाई हामी नेक्स्ट ब्यालेन्स सिटमा हाल्छौँ र कोइन्सिडेन्टली यहाँ मार्चको अकाउन्ट पेबल पनि 2,70,000 नै छ। हेरौँ त 2,70,000 नै छ। बुझे है? ल यहीँबाट थाहा भयो मर्कन्डाइज पर्चेज बजेटबाट नै ब्यालेन्स सिटमा जाने दुईटा आइटम थाहा भयो। एउटा यो 270 एसेट साइडमा क्लोजिङ स्टकको रूपमा यो एसेट साइडमा क्लोजिङ स्टकको रूपमा यो 270 अनि यो 270 लायबिलिटिजमा अकाउन्ट पेबलको रूपमा। ल पहिल्यै ब्यालेन्स सिटको फर्मेट बनाउने यो दुईटा आइटमलाई त्यहाँ चढाउँदा हुन्छ। बुझे है? अब जनवरीको फेबमा तिर्छ, फेबको मार्चमा तिर्छ, मार्चको ब्यालेन्स सिटमा राख्छ भने जनवरीको कहाँबाट आउँछ त भन्दा डिसेम्बरको ज्यानमा हामीले पे गर्नुपर्ने हुन्छ। अनि त्यही माथि हाम्रो ब्यालेन्स सिटमा जुन अकाउन्ट पेबल दिइरहेछ त्यसलाई हामीले ज्यानमा पे गर्ने भनेर क्याश बजेटमा देखाउनु पर्छ। ल मर्कन्डाइज पर्चेज बजेट बुझेको छ? यो हामीले हिजो पनि डिटेलमा गरेको हो, तर हिजो चाहिँ यही मात्र क्वेसनको लागि इन्फर्मेसन हुन्थ्यो, तर आजकोमा भयभरको सबै इन्फर्मेसन हुन्छ। त्यहाँबाट यसको लागि चाहिने मात्र इन्फर्मेसन हामीले छानेर यहाँ राख्नु पर्यो। ल अब यो पार्ट हामीले बुझिसके पछाडि अब बुझ्नु पर्ने पार्ट आउँछ। ल सबभन्दा गाह्रो पार्ट यही हो, अकाउन्ट रिसिभेबल बजेट। यो हामीलाई बनाऊ भने छैन, तर यो बनाउँदाखेरि नै बुझ्न गाह्रो छ भने यसलाई नबनाइकन डाइरेक्ट यहाँ क्याश बजेटमा ट्रिट गर्यो भने त केही पनि बुझ्दैन, मिस्टेक हुन्छ। त्यसले मिस्टेक गर्नुभन्दा बरु अलिक धेरै टाइम लागे पनि मिल्ने गरी गर्नु राम्रो हुन्छ। त्यसको लागि हामी यहाँ बनाउँछौँ अब अकाउन्ट रिसिभेबल बजेट। र अकाउन्ट रिसिभेबल बजेटमा क्वेसनले के भनेको छ, टोटलमा हामीले जति सेल्स गरेका छौँ त्यसको 20% क्यास सेल्स भनेको छ। त्यो क्यास सेल्स हामी डाइरेक्ट क्याश बजेटमा यहाँ देखाउँछौँ, क्याश सेल्स 20% भनेर। अनि बाँकी रहन्छ यो 80% क्रेडिट सेल्स। अनि यो बाँकी रहेको मध्ये के भन्छ, 50% त्यही महिना उठ्छ अरे, 30% एक महिनापछि उठ्छ अरे, 20% 2 महिनापछि उठ्छ भनेको छ। र हामीले हिसाब बनाउनु त खास ज्यानदेखि हो, तर ज्यानमा यो नोभेम्बरको पनि पैसा उठ्ने कारणले गर्दा हामीलाई नोभेम्बरको पनि दिएको हो र वर्किङ नोटमा हामीले नोभेम्बर डिसेम्बर पनि देखाउनु पर्यो। तर हामीलाई चाहिने यो ज्यानमा मात्रै हो। ज्यानमा कति कलेक्सन भयो त भन्दा ज्यानमा हामीले टोटल सेल्स 4,50,000 गरेका छौँ, त्यसको 80% उधारो बेचेको छ 3,60,000 रुपियाँको। अनि यो 3,60,000 को 50% त्यही महिना उठ्छ भनेको छ। त्यसरी यो 360 को 50% हो, यो 180। अनि अघिल्लो महिनाको 30% पनि ज्यानमा उठ्छ। अघिल्लो महिना हामीले डिसेम्बरमा 4 लाख को क्रेडिट सेल्स गरेको छ, अनि डिसेम्बरमा 4 लाख को 50% त्यही महिना उठ्छ डिसेम्बरमा। अनि 30% एक महिनापछि भनेको 4 लाख को 30% 1,20,000 एक महिनापछि उठ्छ भनेको यही 4 लाख को 30% हो यो। अनि बाँकी रहन्छ 20% नेक्स्ट फलोइङ मन्थ भनेको 2 महिनापछि भनेको डिसेम्बरको नेक्स्ट मन्थ ज्यान, नेक्स्ट फलोइङ भनेको फेब। अनि यो 4 लाख को 20% कति 80,000 चाहिँ हाम्रो फेब्रुअरीमा कलेक्सन हुन्छ भनेको। यहाँ एरो दिएको छ, याद गर्ने है। यो 4 लाख को 50% यो 4 लाख को 30% यो 4 लाख को 20% यो, मतलब नोभेम्बरको 20% ज्यानमा उठ्छ। त्यसैले हामीले यसरी नोभेम्बर डिसेम्बर देखाउनु परेको हो। डिसेम्बरमा 5 लाख को टोटल सेल्स गर्नेमा 80% क्रेडिट सेल्स 4 लाख भयो। 4 लाख को 50% त्यही महिना उठ्छ। 4 लाख को एक महिनापछि यही 4 लाख को 50%, 4 लाख को 30%, 4 लाख को 20%। बुझ्यो? यसरी डायगोनलमा लेख्ने छड्के। अब निकालौँ फेरि। जनवरीमा हामीले 4,50,000 सेल्स गरेकोमा 80% क्रेडिट सेल्स भनेको 360 हुन्छ। 450 को 80% निकालेको यो। अनि 360 को हाफ त्यही महिना उठ्छ भनेकोले 360 को हाफ 180 ज्यानमै उठ्छ। 360 को 30% 1,08,000 एक महिनापछि उठ्छ। 360 को 20% 2 महिनापछि भनेको 72,000 मार्चमा उठ्छ भनेको। यो बुझे कसरी आएको? अब मजाले बुझिसक्यो।
फेरि फेबको हेर अब फेबमा 4 लाख टोटल सेल्समा 80% हामीले क्रेडिट सेल्स गर्ने भनेको छ, त्यो भनेको 3,20,000। अनि यो 3,20,000 को आधी त्यही महिना भनेको 1,60,000 फेबमै उठ्छ। 30% एक महिना पछि भनेको 3,20,000 को 30% 96,000 मार्चमा उठ्छ भनेको। अब बुझ है, हामीले हिसाब बनाउने मार्च महिनासम्म, त्यसैले मार्च महिनासम्मको त यहाँ देखाउनै पर्यो। तर फेब्रुअरी महिनाको 3,20,000 को एक महिना पछि 30 उठ्छ भनेको छ, अनि 2 महिना पछि 20% उठ्छ भनेको छ हैन त। अनि 3,20,000 को 20% भनेको त 64,000 हुन्छ। यो त हामीले मार्च महिना पछि अप्रिल महिनामा उठ्ने पैसा हो, तर यहाँ हामीलाई अप्रिल बनाऊ भनेको छ त हो। त्यसैले अप्रिलको यहाँ बनाऊ नभनेको हुनाले यो अप्रिलमा गएर उठ्ने पैसा भनेर यसलाई देखाउनु पर्यो हामीले अकाउन्ट रिसिभेबलमा। यो 64,000 कसरी आएको? फेब्रुअरी महिनाको 3,20,000 को 20% हो यो 64,000। बुझ्यो है? अब मार्चको हेरौँ फेरि। मार्चमा 5 लाख रुपियाँको टोटल सेल्स गरेकोमा 80% उधारो बेच्यो भनेको 4 लाख क्रेडिट सेल्स भयो। अनि यो 4 लाख को 50% त्यही महिना भनेको मार्चमै उठ्छ। हिसाब गर्ने भने मार्चसम्म। अब यो 2 लाख चाहिँ हामीले मार्चमै उठ्ने कारणले गर्दा यो 2 लाखको हिसाब देखाउनु पर्यो। अनि यो 4 लाख को 30% त एक महिना पछि भनेको अप्रिलमा उठ्छ हैन त? तर अप्रिल बनाऊ भनेको छ त हो। त्यसैले त्यो अप्रिल महिना मार्चसम्मको देखाउने हो। त्यसपछि पाउन बाँकीलाई हामीले पाउन बाँकी पैसा भनेर अकाउन्ट रिसिभमा देखाउनु पर्ने हुन्छ। यो 1,20 पनि जुन कसरी आएको मार्च महिनाको 4 लाख को 30% हो। फेरि मार्च महिनाको 4 लाख को 20% 2 महिना पछि भनेको के? मार्च पछि अप्रिल, अप्रिल पछि मेको हुन्छ हैन? अनि मेको पनि उठ्न बाँकी भनेको यहाँ पछाडि ठाउँ नपुग्ने भएकोले हामीले मुनि लेखेको हो। यो 80,000 चाहिँ हाम्रो मार्च महिनाको 20%। यो 1,60,000 मार्च महिनाको 30%, यो 80,000 मार्च महिनाको 20%, अनि यो 64,000 चाहिँ फेब्रुअरीको 20% हो। यो तीनैवटा हामीले मार्च पछि उठाउने हो। तर हामीले हिसाब मार्चसम्म मात्र बनाउने कारणले गर्दा मार्च महिनाको ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबल भनेर यो तीनैवटा जोडेर 2,64,000 हामीले देखाउनु पर्ने हुन्छ नेक्स्ट ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबलको रूपमा। ल अब यदि हामीले अकाउन्ट रिसिभेबल बनाउन सिक्यो भने अब नेक्स्ट ब्यालेन्स सिटमा यो 2,64,000 लाई पोस्टिङ गर्दा हुन्छ। अहिले नै आइसक्यो अकाउन्ट रिसिभेबल पनि हो। यो 2,64,000 लाई हामीले ट्रिट गर्ने नेक्स्ट ब्यालेन्स सिट। फेब्रुअरी महिनाको 2 महिना पछि 64,000 उठ्छ अप्रिलमा उठ्ने पैसा। मार्च महिनाको 4 लाख को 30% 1,20,000 एक महिना पछि अप्रिलमा उठ्ने छ। अनि 4 लाख को 20% 2 महिना पछि मेमा उठ्ने छ। अनि मेमा उठ्ने पैसा 80,000, अप्रिलमा उठ्ने पैसा 1,20,000 दुवै मार्चको हो यो। अनि यो 64,000 बीचको चाहिँ अप्रिल के फेब्रुअरीको हो। अनि तीनैवटा एड गरेर हामी देखाउँछौँ 2,64,000 अकाउन्ट रिसिभेबल भनेर नयाँ ब्यालेन्स सिटमा। बुझ्या हो? ल यो 2,64,000 अब अकाउन्ट रिसिभेबलको रूपमा ब्यालेन्स सिटमा जान्छ भने अब जनवरीमा कति कलेक्सन भयो? जनवरी महिनाकै 50%, डिसेम्बरको 20%, मार्चको डिसेम्बरको 30%, मार्चको 20% ध्यानमा उठेको छ। टोटल उठ्यो 3,80,000। फेब्रुअरी महिनामा 3,20 को आधी फेब्रुअरीमै उठ्छ। 30% अघिल्लो महिना जानको उठेको, यो 20% 2 महिना अगाडिको डिसेम्बरको उठेको हो। यो तीनैवटा एड गरेपछि फेबमा कलेक्सन भइरहेछ 3,48,000। मार्च महिनामा कलेक्सन भइरहेछ मार्च महिनाकै 4 लाख को आधी 2 लाख। एक महिना अगाडि फेबको 30% 96,000। अनि जनवरीको 2 महिना पछि उठेको छ 72,000 भनेको मार्चमा टोटल कलेक्सन भयो 3,68,000 हो। अब यसैलाई हामीले अब यसको मुनि क्याश बजेट बनाउने बेला कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल भनेर यो पैसालाई हामी डाइरेक्ट देखाउँछौँ। यदि अकाउन्ट रिसिभेबल बजेट नबनाउने हो भने यसलाई देखाउनु पर्थ्यो हामीले क्याश बजेटमा डाइरेक्ट। अब यहाँ त बुझ्न गाह्रो भइरहेछ भने यो पैसालाई डाइरेक्ट यहाँ चढाउने बेला झन् गाह्रो हुन्छ। त्यसले यसरी वर्किङ नोट बनाएर यो निकाल्ने 380 कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल, अनि यहाँ देखाउने कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल फर्स्ट वर्किङ नोट भने यही 3,80,000 यहाँबाट आएको।
348 यहाँबाट आएको 338 यहाँबाट आएको यही पैसालाई यहाँ सारे पुग्यो अब वर्किङ नोटबाट आएको भन्ने कुरा यहाँ हामीले देखाएका छौं बुझेको छ अकाउन्ट रिसिभेबल बजेट ल यो राम्रोसँग हेरौं यदि कुनै कन्फ्युजन छ भने सोध्नु ल यसमा ध्यान दिएर हेरौं होला सबै एउटा एउटा आइटमहरु अमाउन्टहरु कसरी आएको छ क्याल्कुलेटरमा पर्सेन्टेजहरु निकालेर चेक गरौं होला आफै क्लियर हुने है मैले भनेको आधारमा हैन आफै क्लियर हुने क्याल्कुलेटर लिने यो पर्सेन्टेजहरु निकाल्ने के यो पैसा आइरा छ त यो आफैले चेक गर्ने बुझेको छ यहाँसम्म ल कसैलाई के कन्फ्युजन छ भने सोध्नु होला है ल अब हामी अगाडि बढ्दा हुन्छ ल अब यो च्याप्टरमा सबभन्दा गाह्रो हो यो क्याश बजेट धेरै मार्क्स पनि क्याश बजेटको पाउँछौं यो भन्दा अगाडि मर्कन्डाइज पर्चेज बजेट अब यो अकाउन्ट रिसिभेबल वास्तवमा यही भित्रको हो छुट्टै वर्किङ नोट गरेको हो बुझ्न सजिलो होस् भन्ने हिसाबले त्यसपछि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट त यसैको हामीले त्यहाँ चढाउने मात्र हो त्यसले क्याश बजेट क्लियर भयो भने यसको हामी पुरै राम्रोसँग गर्न सक्छौं त्यसले अब सबभन्दा डिटेलमा बुझौं होला अझ पनि क्याश बजेट र क्याश बजेट भनेपछि क्वेशनमा 31 डिसेम्बरको ब्यालेन्स सिट दिइरहेछ त्यसपछिको 3 महिना भनेको जन फेब मार्चको हामीले क्याश बजेट बनाउनु पर्यो र हाम्रो हिसाब सुरु हुन्छ यो जनको ओपनिङ क्याश ब्यालेन्सबाट जुन कहाँबाट आउँछ यो 30,000 भन्दा हामीलाई क्वेशनमा माथि ब्यालेन्स सिट दिइरहेछ त्यसको क्याश हो यो 30,000 क्वेशन हेरौं होला यहाँ हेरौँ त उ क्याश इन हाम्रो 30,000 दिइरहेछ कि छैन हो यही 30,000 बाट हामी हिसाब सुरु गर्छौं क्याश बजेट जनवरी महिनामा अब जनवरी महिनामा 30,000 यो आयो डिसेम्बरको क्लोजिङ क्याश ब्यालेन्स भनेकै भोलिपल्ट जनवरी महिनाको ओपनिङ क्याश ब्यालेन्स भयो अब जनवरीको ओपनिङ क्याश ब्यालेन्स 30,000 ब्यालेन्स सिटबाट आयो भने अब फेब्रुअरी र मार्चको कहाँबाट आयो त जसरी डिसेम्बरको क्लोजिङ जनको ओपनिङ भयो भने फेबको कहाँबाट आउँछ होला डिसेम्बरको क्लोजिङ जनको ओपनिङ भए फेबको ओपनिङ कहाँबाट आउनु पर्यो जनवरीको ओपनिङ डिसेम्बरको क्लोजिङ भए फेब्रुअरीको ओपनिङ के हुनु पर्यो जनवरीको क्लोजिङ हो जनवरीको क्लोजिङ हुनु पर्यो त्यसैले पहिले जनवरीको पुरै हिसाब सकाउने यसरी जनवरीको सबै हिसाब सकाइसकेपछि यो जुन आन्सर आउँछ हो यो जनको क्लोजिङ अब यहाँ गएर फेबको ओपनिङ हुन्छ यहाँ राख्ने यो 25,000 यो एस्टेरिस्क साइन दिएको जनको क्लोजिङ फेबको ओपनिङ भएको हो फेरि फेबको पुरै हिसाब गर्ने अनि यहाँ लास्टमा फेबको आन्सर आउँछ फेबको क्लोजिङ आउँछ 97,300 ह्याश साइन दिइरहेछ अनि फेबको क्लोजिङ नै फेरि के हुन्छ यहाँ मार्चको ओपनिङ हुन्छ यहाँ देखाउने बुझे है ओपनिङ क्याश ब्यालेन्स राख्ने तरिका बुझ्यो है बुझ्यो सर सुरुमा जनको हामी 30,000 ब्यालेन्स सिटबाट राख्छौं यिनीहरु अहिलेको लागि खाली हुन्छ यसमा एड गर्ने टोटल क्याश रिसिप्ट अनि टोटल क्याश रिसिप्टमा चाहिँ यो पैसा पुरै चढाउँदा हुन्छ पैसा चढाउने मात्र जोड्ने बेला जनको मात्र जोड्ने अनि टोटल क्याश रिसिप्टमा जति पनि यी महिनाहरुमा आम्दानीहरु हुनेछ पैसा भित्र आउनेछ त्यो सबैलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ जसमा यो दुईटा आइटम चाहिँ कहिले मिस हुँदैन एउटा क्याश सेल्स एउटा कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल अनि यो बाहेक पनि यदि कुनै एक्स्ट्रा आम्दानीहरु एक्स्ट्रा पैसा भित्र आयो भनेको छ भने यहाँ हामीले चढाउनु पर्छ
तर नर्मली यो दुईटा आइटम मात्र आइरहेको हुन्छ। अनि क्याश सेल्स हामीलाई क्वेसनमा सुरुमै भनेको थियो 20% हामी क्याशमा बेच्छौँ भनिरहेछ। जनवरीको सेल्स 450, टोटल सेल्स 4,50,000 को 20% 90,000 क्याश कलेक्सन हुन्छ, क्याशमा सेल्स हुन्छ। फेब्रुअरी 4 लाख को 20% 80,000 क्याशमा सेल्स हुन्छ। मार्च 5 लाख को 20% 1 लाख क्याशमा सेल्स हुन्छ। त्यही राखेको 90,000 80,000 1 लाख बुझेको हो। क्याश सेल्स 20% कसरी लिएको बुझेको हो। जुन जुन महिना जति सेल्स भयो भनेको छ त्यसैको पर्सेन्टेज लिने हो यो। त्यसको 20% दिनु। हजुर जनवरीमा 9 लाख भनेको छ, जनवरीमा 4,50,000 भनेको छ, 4,50,000 को 20% निकालेको 90,000। ओके। फेब्रुअरीमा 4 लाख को सेल्स भनेको छ, 4 लाख को 20% 80,000। मार्चमा टोटल सेल्स भनेको छ 5 लाख, 5 लाख को 20% 1 लाख बुझे यो राखेको। सम्बन्धित महिनाको सेल्सको 20% अनि त्यसमा एड गर्नु पर्यो कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल। यो त फर्स्ट वर्किङ नोट यहीबाट निकालेको हो। एकछिन है सर, ओपनिङ ब्यालेन्स अफ क्याश अनि यो के लेख्छ ब्र्याकेटमा? यो क्याश इन ह्यान्ड, ब्यालेन्स सिटको क्याश इन ह्यान्ड राखेको भनेको। ल लेख्दै बुझ्दै सारौँ है। हुन्छ। यो बुझ्यो है, यो 90 80 10 1 लाख आएको। अनि कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल फर्स्ट वर्किङ नोट यही सारेको भयो। त्यो 90 चाहिँ 20% दिएको हैन के को माथि 4 लाख को 4,50,000 को 4,50,000 को अथवा जनवरीको सेल्स जनवरीकै 20% हालेको, फेब्रुअरीकै सेल्सको 20% हालेको, मार्चकै सेल्सको 20% हालेको। total cash receipt. बुझेको छ। 20%. Okay, sir. अनि त्यो 380 चाहिँ के गरेर आयो सर? यो माथिको वर्किङ नोटको हालेको जनवरीको 380 माथिको टेबलबाट हाल्यो। हजुर माथिको वर्किङ नोटबाट सेम सारेको, जनको जनमा, फेबको फेबमा, मार्चको मार्चमा। अब यो जति पनि यी महिनाहरूमा क्याश इन्फ्लो आम्दानीहरू हुनेछ त्यो यहाँ देखाउँछौँ क्याश रिसिप्टमा। अनि आम्दानी भएका सबै पैसाहरू देखाइसकेपछि जोड्ने बेला जानको मात्र जोड्ने। जानको 30,000 ओपनिङ क्याश ब्यालेन्स, 90,000 क्याश सेल्स, कलेक्सन 380 जोड्दा हाम्रो आउँछ 5 लाख। यसलाई भन्छौँ टोटल क्याश अभाइलेबल, नाम दिने ए, अनि पुरै लाइनले क्लोज गर्ने। तर यो जानको मात्र आउँछ है, अहिले फेब मार्चको आउँदैन। फेब मार्चको आउनलाई यो थाहा हुनु पर्यो, यो थाहा हुनलाई पहिला जानको सकाउनु पर्यो। फेब मार्चमा गएकै छैन हामी हैन। हजुर यो 90,000 80,000 1 लाख चाहिँ चढाउने, तर टोटल गर्नलाई त यो माथिको हुनु पर्यो नि त। माथिको त जानबाट आउँछ। अनि टोटल क्याश अभाइलेबल ए आइसकेपछि अनि यसमा लेस गर्ने टोटल क्याश पेमेन्ट जति पनि यी महिनाहरूमा पैसा बाहिर जाने छ त्यसलाई यहाँ देखाउनु पर्ने हुन्छ। सबभन्दा पहिला हामीले फर्स्ट वर्किङ नोट मर्कन्डाइज पर्चेज बजेटलाई ट्रिट गर्नु पर्यो यहाँ। अब अघि हामीले निकालेका थियौँ मर्कन्डाइज पर्चेज बजेट रिक्वायरमेन्ट 1 बाट आइरहेछ र मर्कन्डाइज पर्चेजको केसमा के भनेको छ, पेड इन द नेक्स्ट मन्थ भनेको छ। त्यसैले हामीले के गर्यौँ, जनवरीको 2,40,000 फेब्रुअरीमा पे गर्छौँ, फेब्रुअरीको 3 लाख मार्चमा पे गर्छौँ, मार्चको 2,70,000 नेक्स्ट ब्यालेन्स सिटमा अकाउन्ट पेबल भनेर राख्छौँ। अब जानको फेबमा गयो, फेबको मार्चमा गयो, मार्चको ब्यालेन्स सिटमा गयो भने यो कहाँबाट आउँछ त भन्दा ब्यालेन्स सिटमा दिइरहेछ हाम्रो पुरानो ब्यालेन्स सिट, फ्रम ब्यालेन्स सिट अकाउन्ट पेबल अफ लास्ट इयर। यो हामीलाई माथि ब्यालेन्स सिटमा दिइरहेछ क्वेसनमा 2,70,000। 1 महिना पछि तिर्ने भनेकोले डिसेम्बरको जानमा तिरेको जुन ब्यालेन्स सिटमा दिएको हुन्छ, जानको फेबमा, फेबको मार्चमा, मार्चको अप्रिलमा, जुन हामीले फर्स्ट रिक्वायरमेन्टमा निकालेका छौँ।
यो जानको फेबमा, फेबको मार्चमा, मार्चको अप्रिलमा। बुझ्यो है? कुन चाहिने सर त्यो यो जनवरीको 240 फेबमा गएर तिर्ने, फेब्रुअरीको 3 लाख मार्चमा गएर तिर्ने, मार्चको 270 ब्यालेन्स सिटमा अकाउन्ट पेबल भनेर देखाउने। हजुर अनि त्यसपछि हामीलाई क्वेशनमा ल्याङ्ग्वेजमा दिएको छ अपरेटिङ एक्सपेन्सेस सेल्सको 15% भनिरहेछ। त्यसले 4 लाख 50 को 15% निकालेको, 4 लाख को 15% निकालेको, 5 लाख को 15% निकालेर यहाँ राखेको। सेलिङ एक्सपेन्सेस सेल्सको 5% भनेको छ, 450 को 5% 2250, अनि 4 लाख को 5% 20,000, 5 लाख को 5% 25,000। अनि फिक्स एसेट चाहिँ ज्यानमा पर्चेज गर्ने भनेको छ, त्यसैले ज्यान महिनामा मात्र हाल्ने 1,50,000 पर्चेज अफ फिक्स एसेट्स। अनि यो सबै एड गर्ने, यो चाहिँ जोड्न मिल्छ है। अनि यो जोडेर यसलाई नाम दिने बी, यो पनि जोड्यो 5-10, यो सबै जोड्यो 3-20, यो सबै जोड्यो 4 लाख, यो चाहिँ जोड्न मिल्छ। तर माथिदेखि ए माइनस बी गर्ने बेला चाहिँ यो चाहिँ हामीले फेरि ज्यानको मात्र गर्ने। अब जनवरी महिनामा पैसा भित्र आएको देखिरहेछ 5 लाख, जनवरीमा खर्च हुने देखिरहेछ 5,10,000। 5 लाख त्यसले ए माइनस बी गर्दाखेरि के भयो, माइनस 10,000 आयो। मतलब जनवरी महिना अफिस चलाउनको लागि 10,000 पुगेन भनेको यो। त्यसलाई भन्छ डेफिसिट। पोजिटिभमा आयो भने सरप्लस, नेगेटिभमा आयो भने डेफिसिट। र हाम्रो कम्पनीको नियमअनुसार फेरि हाम्रो अफिसमा 25,000 कमसे कम ब्यालेन्स सधैँ भइराखेकै हुनुपर्छ भनिरहेछ। त्यसैले फेरि यो पनि लेस गर्ने, माइनस 10,000 र माइनस 25,000 जोड्दा यहाँ आउँछ माइनस 35,000। त्यसलाई भन्छ नेट डेफिसिट। यो पनि डेफिसिटै भयो। हजुर। र यो निकाल्नुको कारण अघि हामीले के भनेको थियो, यदि हामीलाई आफ्नो अफिस चलाउनको लागि पैसा पुगेन भने ब्याङ्कबाट लोन लिने भने हैन त? हो। अब कति लोन लिनु पर्यो भने यसले थाहा दिन्छ। यो नेट सरप्लस अर डेफिसिटले नेगेटिभमा आयो भने लोन लिने भन्ने यसले बुझाउँछ। र लोन लिँदा 5,000 ले भाग जाने गरी लोन लिउ रे। अब यो 35,000 ले 5,000 ले भाग गरिरहेको छ कि छैन? जान्छ। गएकोले एज इट इज भयो। मानौ यो 35 को ठाउँमा 31,000 भइदिएको भए जानै थियो। कति लिनु पर्ला? 5 ले भाग जानलाई त अब 35 लिनुपर्छ है। यदि यहाँ हाम्रो माइनस 31,000 आए पनि 5,000 ले भाग हुने भनेको कि 30 हुनु पर्यो कि 35 हुनु पर्यो। अब 30 लियो भने 1,000 पुगेन, त्यसैले 35 लिनुपर्छ। ए त्यस्तो रहेछ। हो। अनि यो बोरोइङ आयो 35,000 पैसा भित्र आउँछ पोजिटिभमा, 36 भागै 40 दिनु पर्छ। हजुर। अनि रिपेमेन्ट अफ लोन, यहाँ लोन तिर्नु पर्ने छैन, ब्याज पनि तिर्नु पर्ने छैन। अनि यो जोडेपछि हाम्रो आउँछ टोटल बोरोइङ 35,000। यसलाई नाम दिने डी। जनवरी महिनामा लोन लिनु पर्यो, त्यसैले टोटल बोरोइङ भयो 35,000, नाम दियो डी। अब यहाँ हेरौँ है, यो ए माइनस बी गरेर आएको सी र यो डी जोड्ने, अनि आउँछ हाम्रो एन्डिङ ब्यालेन्स अफ क्यास ट्रान्सफर टु द नेक्स्ट मन्थ, सी प्लस डी। सी भनेको माइनस 10,000 छ, डी भनेको 35,000 छ, दुवै जोडेपछि आउँछ 25,000। अनि यो यहाँ आउने एन्सर यो मिनिमम क्यास ब्यालेन्स भन्दा कम कहिले पनि हुँदैन। कमसे कम हाम्रो अफिसमा 25,000 हुनुपर्छ भनेको यही 25,000 बाँकी भएको हो। यो यहाँ लोन लिनु पर्ने कारणले गर्दा। अनि यही जनवरीको क्लोजिङ नै फेरि के हुन्छ, भोलिपल्ट फेब्रुअरीको ओपनिङ हुन्छ। ल कुनै जनवरी महिनामा ट्रिट गरेको कुनै बुझेको छैन भने सोध है।
बुझेको छ ज्यानको कुनै छ कन्फ्युजन? अलिकति माथि सार्नु न सर, तल माथिको छोप्छु। हजुर भयो। ल पहिला बुझौँ होला है, अब यो टाइम हुँदैन। ठिक छ, हुन्छ सर, अब पछि सारौँला। ल अब यो जनवरी महिनाको 25,000 जुन क्लोजिङ क्यास ब्यालेन्स आइरहेको छ, भोलिपल्ट अब फेब्रुअरीको हुन्छ ओपनिङ। ओपनिङ हजुर। त्यसले यही पैसा यहाँ सारेको हो। अनि अघि त यो चढाइसकेको छ हामीले, अब चाहिँ जोड्न मिल्यो। यो 25 प्लस 80 प्लस 3,48,000 एड गर्ने 4,53,000 आउँछ। टोटल क्यास अभाइलेबल फेब्रुअरी महिना अफिस चलाएर यति पैसा भित्र आएको देखिन्छ। र फेब्रुअरीमा के काम गरेर खर्च भएको छ, जनवरीको पर्चेज पे गरेछ, अपरेटिङ एक्सपेन्सेस गरेछ, सेलिङ गरेको छ। अनि यो सबै जोड्दा हाम्रो टोटल पेमेन्ट हामी फेबमा गर्नेछौँ 3,20,000। फेबमा पैसा भित्र आउँछ 4,53, खर्च हुन्छ 3,20, माइनस गरेपछि आयो 1,33,000, सरप्लस पोजिटिभमा आयो। कम्पनीको पोलिसी अनुसार कमसेकम क्यास ब्यालेन्स 25,000 हुनुपर्छ भनेको छुटायो। 25,000 छुटाएपछि अब हाम्रो नेट सरप्लस आइरहेछ 1,08,000। अब क्वेसनले के भनेछ, अघिल्लो महिना त 35,000 बढो गरेछ हैन त? हो, अघिल्लो महिना 35,000 बढो गरेको छ। फेब्रुअरी महिनामा 1,08,000 सरप्लस ब्यालेन्स छ। हामीसँग पर्याप्त पैसा भएको कारणले गर्दा अब हामीले जुन अघिल्लो महिना लिएको लोन हो, अब यो महिना हामीले तिर्नु पर्यो। त्यसले पुरै 35,000 तिर्न हामीसँग पैसा छ। त्यसले पुरै 35,000 हामी रिपेमेन्ट अफ लोन गर्छौँ। अनि लोन तिरेपछि उसले ब्याज पनि तिर्नुपर्छ भनेको छ। अनि लोन लिने बेला चाहिँ फर्स्ट जानमा लोन लियो रे, अनि तिर्ने बेला चाहिँ हामी लास्टमा तिर्छौँ भनेपछि कति महिना युज गर्यो होला यो पैसा? जुन लोन लिएको छ, लोन लिन्छौँ महिनाको सुरुमा, लोन तिर्छौँ महिनाको लास्टमा। लोन जनवरीमै लियो हैन सर? जनवरीको सुरुमा लोन लिएको, लोन तिरेको फेब्रुअरीको लास्टमा। त्यसले कति महिना युज गर्यो यो 35,000? हो, त्यसैले 2 महिनाको ब्याज तिर्नु पर्यो। इन्ट्रेस्ट अन लोन 35,000 को 12% ब्याज भनेको छ, त्यो 1 वर्षको भयो। डिभाइड बाई 12 गर 1 महिनाको हुन्छ। 2 महिना युज गरेकोले इन्टु 2 गर्दाखेरि हाम्रो आउँछ 700 रुपियाँ ब्याज। फेरि पैसा बाहिर जान्छ नेगेटिभमा। अनि 35,000 माइनस र 700 माइनस जोड्दा 35,700 नेगेटिभमा। अनि यो नेगेटिभ चाहिँ डी हो, यो सी चाहिँ पोजिटिभ छ 1,33,000। अनि यो 1,33,000 र यो 35,700 हामीले खास जोड्ने हो। तर यो पोजिटिभ यो नेगेटिभ भएकोले घटेर हाम्रो आन्सर आउँछ 97,300। अनि यही फेब्रुअरीको क्लोजिङ भनेको भोलिपल्ट के हुन्छ? मार्चलाई ओपनिङ हुन्छ। मार्चको ओपनिङ हुन्छ। त्यसैले मार्चको ओपनिङ देखायो त्यही 97,300। अनि मार्चमा क्यास सेल्स, मार्चमा कलेक्सन जोड्दा 5,65,300। मार्च महिनाको आउटफ्लो 4 लाख हुनेछ। 5,65,300 मा 4 लाख घटाएपछि सरप्लस आउँछ 1,65,300। मिनिमम क्यास ब्यालेन्स 25 घटाएपछि नेट सरप्लस आउँछ 1,40,300। अब सरप्लस आएपछि त पैसा पर्याप्त छ हामीसँग, लोन बढो पनि गर्नु परेन। अघिल्लो महिना बढो गरेको सकिसकेको छ, त्यसैले के पनि आउँदैन। बरोइङ पनि छैन, रिपे पनि छैन, त्यसैले डी हाम्रो 0। अनि यो डी र यो सी जोड्ने हो खास हामीले। अनि सी चाहिँ 1,65,300 छ, डी 0 भएपछि एड गर्दा हाम्रो 1,65,300 नै आउँछ। हो, यो मार्चको लास्ट महिनाको क्लोजिङ क्यास ब्यालेन्स नै अब नयाँ ब्यालेन्स सिट तयार पार्ने बेला क्यास इन ह्यान्डमा यो पैसा हामीले देखाउनु पर्ने हुन्छ। ल कतिको बुझेको छ? कुनै कन्फ्युजन छ भने आज यति गरौँ होला। नयाँ ब्यालेन्स सिटमा त्यो क्यास इन ह्यान्ड हुन्छ हैन सर? हजुर, यो 1,65,300 लाई हामीले देखाउने। सर एकचोटि बरोइङको भनिदिनुस् न। कुन चाहिँ यो बरोइङ? यो भने हो कि यो अगाडिको सर? यो 35,000 भनेको हैन? हजुर। अब यो बरोइङ चाहिँ हामीले कति गर्ने भन्ने थाहा पाउन यो नेट सरप्लस अर डेफिसिट निकाल्ने। सरप्लस आइदिएको भए केही गर्नु नपर्ने थियो, तर डेफिसिट आइरहेको कारणले गर्दा जति डेफिसिट आउँछ त्यसलाई 5,000 ले भाग जाने गरी बरो गर भनिरहेछ। तर अलरेडी 35,000 लाई 5,000 ले भाग जान्छ, त्यसैले एज इट इज 35 को 35 भयो। तर एकछिन यदि क्वेसनमा यहाँ 35 नआइकन 21,000 आइदिएको भए के 21,000 लाई
5000 ले भाग जान्छ त जाँदैन विशेष भाग जाँदैन। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ 21000 भए तापनि बढो गर्ने बेला यहाँ 35000 नै बढो गर्नुपर्छ किनभने 5000 ले भाग जाने भनेको कि 5000 हुनु पर्यो कि 10000 कि 15000 कि 20000 कि 25000 कि 30000 कि 35000 हुनु पर्यो अब 21000 भनेको छ 30000 लिउँ भने 1000 रुपैयाँ पुग्दैन त्यसैले हामीले 35000 बढो गर्नुपर्ने हुन्छ बुझे यो नेट डेफिसिट जति आइरा छ नि यसलाई समेटिने गरी हामीले फन्ड बढो गर्नु पर्यो क्वेशनले भनेको नियम अनुसार 5000 ले भाग जाने गरी अब यहाँ त 35000 लाई 5000 ले भाग जाने कारणले गर्दा एज इट इज लेको हो यदि अरु क्वेशन गर्दाखेरि आउँदैन भने रिप्लेसमेन्ट अफ लोन चाहिँ खाली रहेछ सर यो बढो गरेपछि रिपे आउँदैन रिपे आयो भने बढो आउँदैन यो सापत्ति लिएको यहाँ प्रशस्त पैसा भएकोले सापत्ति तिरेको बढो लिएपछि त तिर्ने कुरै आएन त्यसैले बढो गरेपछि रिपे आउँदैन रिपे गरे पनि बढो आउँदैन तर रिपे गर्ने बेला चाहिँ जति रिपे गरेको छ त्यसको ब्याज तिर्नुपर्छ है हामीले ल आज मर्कन्डाइज अकाउन्ट रिसिभेबल क्याश बजेट तीनटा बनाउने यसको बाँकी छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हामी भोलि बुझ्छौं अनि अब भने है एउटा हिसाबलाई 5 पेज अथवा मर्कन्डाइज पर्चेज र अकाउन्ट रिसिभेबल एउटा पेजमा बनाउने हो भने 1 पेज भयो क्याश बजेटलाई 1 पेज 4 पेज चाहियो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटलाई 1 पेज अहिले घरमा गर्दाखेरि ठुलो कपी हो भने र एक्जाममा गर्दाखेरि इन्डिभिजुअल एउटा पेजमा एउटा एउटा बनाउने है हुन्छ अब यसको लागि गर्ने क्वेशनहरु यहाँ छ यो पठाइदिनुस् न सर अहिले म पठाइदिहाल्छु सार्न नि बाँकी छ यहाँ हेरौँ त ल यति एउटा क्वेशन छ एटलिस्ट एउटा चाहिँ गर्नु पर्यो एटलिस्ट एउटा सक्छ भने सबै नभए एटलिस्ट एउटा चाहिँ गर्नु पर्यो ठिक छ पठाइदिनुस् न ट्राई गरौँ न पठाउन त यहाँ सबै यही क्वेशन छ है यो क्वेशनहरु सबै यही छ यदि ओरिजिनल छ भने भइहाल्यो नभए यहाँ सबै राखेको छ यो 2018 को क्वेशन 2074 को क्वेशन 2072 को क्वेशन हरेक पेजमा एउटा एउटा क्वेशन छ 2070 को ओल्ड 2070 ल डबल भयो क्या यो 70 को ओल्ड अनि 68 को ओल्ड अनि 67 को फर्स्ट ल यति क्वेशनहरु छ कम से कम एउटा चाहिँ गरेको हुनु पर्यो मर्कन्डाइज पर्चेज अकाउन्ट रिसिभेबल अनि क्याश बजेट ल यो म अहिले तुरुन्तै पठाइदिहाल्छु हाम्रो भाइबरमा एकचोटि हेर्दै गरौँ यदि कुनै कन्फ्युजन छ भने सोधौँ होला यहाँ म अहिले पठाइदिहाल्छु है यो इम्पोर्टेन्ट छ है यो गरेन भने धेरै गाह्रो हुन्छ र एक्जाममा 30 मार्क्समा आयो भने नो चोइस कम्पलसरी गर्नै पर्यो कम्पलसरी गर्नुपर्ने कारणले गर्दा जति गाह्रो भए पनि कोसिस गर्नु पर्यो ग्रुप ए मै आउँछ होला फर्स्ट प्रायोरिटी यो यदि यो आएन भने कस्ट भोल्युम प्रफिट आउँछ ल आयो है ल सबभन्दा पहिला यही क्वेशन राम्रोसँग पढ्ने यही क्वेशन को मर्कन्डाइज पर्चेज बुझेर बनाउने यही क्वेशन यहीँनिर रोकिनु न सर यही क्वेशन को अकाउन्ट रिसिभेबल बुझेर बनाउने यही क्वेशन को क्याश बजेट बुझेर बनाउने एउटा एउटा राम्रोसँग डिटेलमा हेर्ने कुन कहाँतिर आइराछ याद छ भने नोट लेख्ने यदि बुझेन भने नबुझेकोलाई मार्क गरिराख अनि मलाई भोलि सोध्दा हुन्छ र यही क्वेशन एउटा अनि यो बाहेक अर्को कुनै एउटा है ल अब 10 पनि बजेछ आज यति गरौँ आज यति गरौँ